free for Douglas. सॉरी क्रिटिसाइज करते बस मैं उन्होंने आज को यो महत्वपूर्ण अनुष्ठान नेपाली साहित्य परिषद गान्तोक द्वारा आयोजित 208 भानु जयन्ती समारोहका अध्यक्ष श्री बीएस पन्तज्यू माननीय मन्त्री मुख्य अतिथिको आसनमा विराजमान सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यू, सिक्किम विधानसभाका अध्यक्ष श्री एलबी दासज्यू, सिक्किम मन्त्रीमण्डलका मन्त्रीगण, विधायकगण, सिक्किमलाई भारतको संसदमा प्रतिनिधित्व गरेर जानुहुने सम्माननीय सांसद श्री इन्द्रहाङ सुब्बाज्यू, सिक्किमका विभागीय प्रमुखहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्नुहुने महानुभाव, भाषाप्रेमी, साहित्य अनुरागी प्रियजन अनि सञ्चार माध्यमका सदस्यहरूमा मेरो वन्दन, अभिनन्दन, अभिवादन सबै। दुई सय आठौँ भानु जयन्ती समारोहका आदरणीय आयोजकवर्गप्रति मेरो हार्दिक आभार। मलाई यस महत्त्वपूर्ण अनुष्ठानमा सम्मिलित गर्नु मात्रै होइन सम्मानित पनि गर्नुभएकोमा म हार्दिक आभार साधुवाद दिन चाहन्छु। सिक्किमदेखि बाहिरबाट त्यो समारोहमा उपस्थित हुनुभएका विभिन्न आदरणीय प्राज्ञहरू, उहाँहरूलाई पछाडि राखेर आफू अगाडि बस्दा धेरै कुरीकुरी पनि लागिरहेको थियो र हाम्रा नेपाली भाषाका मनिषीहरू, वाङ्मयका तपस्वीहरूलाई यहाँ आज निम्ताएर नेपाली साहित्य परिषद गान्तोकले अति नै महत्त्वपूर्ण काम गर्नुभएको छ भन्ने मलाई लाग्छ र हाम्रा यी भाषा साहित्यका नेपाली साहित्य जातिलाई अगाडि बढाउने यी मनिषीहरू प्राज्ञहरूमा पनि मेरो वन्दन, अभिनन्दन, अभिवादन। आज आदिकवि भानुभक्तको जन्म जयन्ती वर्षेनी मनाउँदै आएको हामीले त्यो मैले दोहोऱ्याइरहनु परेन तर आज यहाँ साहित्य परिषदका अध्यक्षले भन्नुभए जस्तै आज गुरु पूर्णिमा पनि रहेछ र हाम्रो आदिकवि हाम्रा गुरु नै हुन् नि। उहाँले दिएको भाषाले जातिलाई एकताका सूत्रमा बाँध्दै ज्ञानको आलोकमा विकासको पथमा बढाउनु हुने यी हाम्रा गुरुलाई पनि शत शत नमन आज उहाँको जन्मदिनमा। उहाँले किन कसरी उहाँलाई हामी आदर गर्छौँ भन्ने कुरो वर्षैपछि बखान गरिरहन्छ, सबैलाई याद भएकै कुरो भनिरहन परेन पनि होला। तर एउटा पक्ष मलाई भन्न मन के लाग्छ भने उहाँले घाँसीले दिएको अर्थीले आफैले पनि लोक उपकारी केही गरिराखौँ भन्ने कामको लागि जुन चाहिँ एउटा काम गरेर जानुभयो उहाँले त्यो आफ्नो विद्वताले कुनै अरू
कृतिहरू पनि दिएर जान सक्नुहुन्थ्यो होला, तर उहाँको बुद्धिमत्ता दूरदर्शिताले गर्दा उहाँले आध्यात्म रामायण उल्था गरेर हाम्रो जातिलाई दिएर जानुभयो। र त्यसले हाम्रो जातिलाई के कति कस्तो बाटोमा हिँडाए त्यो हामीले बखान गरिनु पर्दैन। र राम एउटा आदर्श व्यक्तित्वको रूपमा अगाडि राखिदिएर जातिका प्रत्येकलाई त्यस आदर्शको पछि हिँड्ने प्रेरणा, म त यहाँ के भन्न चाहन्छु भने उहाँले दिशानिर्देश यो गर्नु भनेको होइन, तर अकथ्य रूपमा सजिलो सरस कथाको रूपमा दिएर जानुभएको हो। राम हामी भगवान् पनि भन्दछौँ, राम सामाजिक छन्, लोकतान्त्रिक छन्, मानवीय करुणा जान्दछन्। रामलाई भारत देशको एकताको प्रतीक मानेर महात्मा गान्धी राम राज्यका हिमायती भएका थिए, जहाँ लोकहित सर्वोपरि हुँदछ। लोहिया भारतका प्रचण्ड विद्वान नेताले भारत मातासित माग्दथे अरे, हे माता हामीलाई शिवको मस्तिष्क दिनुहोस्, कृष्णको हृदय दिनुहोस्, रामको कर्म र वचन दिनुहोस् भनेर मान्थे अरे। आदिकविले राम झैँ आदर्श हाम्रो अघि राखेर राम झैँ गम्भीर्यमा क्षीर सागर समान अनि धैर्यमा हिमालय समान, रामको पग पगमा मर्यादा त्याग प्रेम अनि लोक व्यवहारका दर्शन छन्। उनको पवित्र चरित्र लोकतन्त्रका प्रहरी, उत्प्रेरक अनि निर्माता पनि हुन्। भारतीय समाजमा मर्यादा, आदर्श, विनय, विवेक, लोकतान्त्रिक मूल्यहरू अनि संयमको नाम हो राम। असीम तागतले अहङ्कारलाई जन्म दिँदछ, तर अपार शक्तिले सम्पन्न भएर पनि राम संयमित छन्। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी भने चाहिँ नेपाली लोकको हितका निम्ति सरल र रुचिकर आध्यात्म रामायण दिएर आदर्शको प्रतीक हाम्रो अगाडि ठडाइदिए, यसैले उनी हाम्रा आदिकवि। म आफ्नो कुरा राख्ने क्रममा आदिकवि भानुभक्त आचार्यको भनाइ बडो दुर्लभ जानुहोस् भारत भूमिको जन्म जन्मले लाई अगाडि सार्न चाहन्छु। भारतको समृद्ध संस्कृतिलाई, विरासतलाई भानुभक्तले आत्मबोध गरेको कुरा यस उक्तिले स्पष्ट पार्दछ। नेपाली भाषामा भारतको उद्घोषको यो प्रारम्भ होइन, सांस्कृतिक भारतमा हाम्रो समावेशको लामो इतिहासको एउटा दशी हो भन्छु म। मैले भारतीय लोकसभामा नेपाली भाषालाई संविधानको मान्यता दिनु पर्ने विषयको वक्तव्यमा यो उक्तिलाई उठान गरेको थिएँ। यसरी नेपाली भाषाको मान्यताको सन्दर्भमा भानु साहित्यको सान्दर्भिकता महत्त्वपूर्ण देखिन्छ। नेपाली भाषा मान्यताका सम्बन्धमा म आफूलाई एउटा भाषा प्रेमी र नेपाली भाषा आन्दोलनको एउटा सानो सिपाहीको रूपमा हेर्ने गर्दछु। जसलाई अवसर दिनुभएको त्यस बेलाका दिग्गज अग्रज समा भाषासेवी कर्मठ भाषा सङ्ग्रामीहरूको उहाँहरूको उत्साहवर्धक उत्प्रेरणाकै फलस्वरूप आफ्नो पनि स्वान्त सुखाय उपलब्धि ठान्न मैले पाएँ। नेपाली भाषा मान्यताका लागि पछिल्लो पटक गठन भएको भारतीय नेपाली राष्ट्रिय परिषदको गतिविधिमा नेपाली साहित्य परिषद गान्तोकको सहभागिता
र सक्रियताको पनि म यहाँ सम्झना गर्न चाहन्छु। तत्कालीन कार्यकारिणी र सम्बन्धित सम्पूर्णको अहोरात र अथक र निस्वार्थ समर्पण त्याग उल्लेखनीय र प्रशंसनीय थियो छ। त्यही निस्वार्थ भावकै कारण यो संस्था नेपाली साहित्य परिषद गान्तोक आजसम्म निर्विवाद सञ्चालन भइरहेको छ भन्ने मलाई लागेको छ। यस सन्दर्भमा भन्न मन लागेको कुरा चाहिँ के हो भने 1992 सालमा तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीद्वारा नेपाली साहित्य परिषदको अनुरोधमा स्थापना गरिएको पहिलो नम्बर चित्रकारिताका लागि कृष्ण स्मृति पुरस्कार, दुई नम्बरमा साहित्यका लागि गिरी स्मृति पुरस्कार र तिन नम्बरमा सङ्गीतका लागि मास्टर मित्र सेन स्मृति पुरस्कार र यी पुरस्कारहरूलाई निरन्तर प्रदान गर्न सकिए नेपाली साहित्य परिषद तथा सिक्किमकै ख्याति राष्ट्रव्यापी हुने थियो, त्यसको गरिमा बेग्लै हुने थियो भन्ने लागेको छ। अब यति खै गरेँ, तर मलाई अघि अध्यक्षको भाषण ध्यानमा राखेर बोल्नुपर्दा उहाँले यस विषय अघि भन्नुभएको थियो कि यसलाई त्यही नामहरू गरेर होइन तर अरू केही नामहरू दिएर पुरस्कारहरू जस जसले पनि भाषा साहित्य संस्कृतिको निम्ति काम गर्नुभएको छ उहाँहरूलाई सम्मान दिने पुरस्कार दिने काम गर्नु भइरहेको छ भन्ने कुरो उहाँले अघि आफ्नो सम्भाषणमा हामीलाई बताउनु भएको थियो। वर्ष 2021 भानु पुरस्कारका लागि मलाई छनौट गर्नुभएको जतिले गर्नुभयो सम्बन्धित सबैलाई साधुवाद ज्ञापन गर्दछु। आफू यो पुरस्कारको योग्य छु या छुइनँ भन्ने कुरो यसै म आफै भन्न सक्षम लागेको छैन, समयमा आत्ममन्थन गरौँला यस विषय पनि। तर यस सन्दर्भलाई यहाँहरूको सदा सहायतालाई उत्प्रेरणाको रूपमा प्रेमपूर्वक स्वीकार्नु मेरो विवेकले अरायो र आज मैले त्यसलाई सरसम्मान प्रेमपूर्वक स्वीकार गरेँ। यहाँहरू सबै सबैमा हार्दिक आभार। मैले केही ठुलो गरेँ जस्तो त मलाई लाग्दैन, तर केही शुभचिन्तक युवाहरू कहिलेकाहीँ आफ्नो सांसदकाल जीवनावृत्ति र सिक्किम सन्दर्भले केही लेखी प्रकाशित गर्नुपर्ने आग्रह अनुरोध गर्ने गर्छन्। म मेरो बाध्यताको बहनाले टार्ने पनि गर्दछु, तर मेरै समकक्षी श्री केन शर्माज्यू आदरणीय सिक्किमका साहित्यिक जोलाई आज भानु पुरस्कारले उहाँलाई पनि विभूषित गरियो, उहाँले जुन प्रकारले अध्ययनमा सक्रिय रहेको देख्दा आफू पनि अलिकति प्रोत्साहित भए जस्तो लागिरहेको छ। यसपालिको भानु जयन्ती आफैमा एउटा ऐतिहासिक घटना बन्न पुगेको छ। यसको पार्श्व प्रेरणा सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यू हुनुहुन्छ भन्ने थाहा लागेको छ। यसका निम्ति उहाँलाई मेरो व्यक्तिगत पक्षबाट साधुवाद टक्राउन चाहन्छु। देशका विभिन्न प्रान्त लगायत नेपालबाट अनि अन्य विदेशी मुलुकहरूबाट पनि उपस्थित हुनुभएका माननीय अतिथिहरूको उपस्थितिले आजको क्षण ऐतिहासिक बनेको बोध गरेको छु। मुख्यमन्त्री महोदयको भाषा सेवी साहित्य अनुरागी प्रतिको यस्तो उदारमना सहृदय भावको म मुक्त कण्ठले प्रशंसा गर्दछु। यस्तो सदा सहायता
ले प्राप्त सम्मान सुदीर्घ हुने गर्दछ। सिक्किम सबैलाई थाहा भएकै कुरा हो, एउटा सानो राज्य हो, क्षेत्र र जनसङ्ख्याको आधारमा पनि यो एउटा सानो राज्य नै हो। तर प्रजातान्त्रिक व्यवस्थामा आफ्नो पक्ष राख्न अन्य राज्यले भारत राष्ट्रमा जति अवसर पाउँछ त्यसभन्दा घटी बढी हामी कसैलाई पनि हुँदैन। यसैको फलस्वरूप प्रतिफल भनौँ, नेपाली भाषा मान्यताको क्रममा सिक्किमको भूमिका अहम रहेको थियो। अब नेपाली भाषाले मान्यता पाएको पनि धेरै वर्ष बितेर गयो, त्यसलाई फर्केर सम्झिरहने केही औचित्य पनि देखिँदैन भन्छु। तर नेपाली भाषाको विजयलाई कम आँक्न भने मिल्दैन। 36 वर्षे भाषा आन्दोलन भारतीय नेपाली भाषीहरूले लडेको प्रथम महाभारत थियो भने नेपाली भाषाको मान्यता चाहिँ भारतीय नेपालीहरूले पाएको पहिलो विजय पुरस्कार थियो। पहिलो मात्र होइन, यथार्थमा यो सङ्घर्ष र यो विजय भारतीय नेपालीहरूले भारत राष्ट्रमा लडेको र जितेको अहिलेसम्मकै सर्वबृहत् युद्ध र पुरस्कारभन्दा फेर पर्दैन। यसो भन्छन् हाम्रा लेखक श्री सुभाष सोताङज्यू, भाषा मान्यतापछि भारतमा हाम्रा राष्ट्रिय पहिचानसितै अरूहरूको दाँजोमा के कति उपलब्धि हासिल गर्यौँ, कति फर्को नाङ्न सफल भयौँ। 30 वर्षको लामो अन्तरालमा हाम्रा साहित्यकारहरूले भनौँ, हाम्रो जातिले कस्तो फर्को मार्न सफल भए। एउटा कुरा यहाँ नजाइ भन्नुपर्छ, संस्थागत टेवाको अभावमा सृजनशीलता टाक्सिएको अवस्था भए पनि एकल प्रयासमा आधुनिक प्रविधिहरू प्रयोग गर साथै सामाजिक सञ्जालकै माध्यमहरूबाट भए पनि विभिन्न विधामा कैयौँ नयाँ सर्जकहरू आफ्नो परिचय दिनमा सफल भइराखेका छन्। यसले सुखद भविष्यतिर इङ्गित गरिरहेको छ भन्ने मलाई लाग्दछ। तर आज मञ्चमा अघि मैले गर्न बिर्सेँ, धेरैवटा पुस्तकहरूको विमोचन भयो, हाम्रा ती सबै लेखक लेखिका कवि कवियत्रीहरूलाई म धेरै बधाई दिन चाहन्छु। आउने दिनहरूमा पनि यसरी बढेर चढेर साहित्य सेवा सिर्जनामा लागि पर्नुहोला, भाषा साहित्यको र आफ्नै पनि कीर्तिमा अगाडि बढाउँदै जानुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। मलाई आशा मात्र होइन, भरोसा पनि छ कि नेपाली साहित्य परिषद सिक्किमको तत्त्वावधानमा नेपाली भाषा साहित्यको पठन पाठनदेखि यसको प्रयोगका विभिन्न क्षेत्रमा विकासको यात्रा वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीज्यूको सबल र सहृदय नेतृत्वले मनोवांक्षित सफलताहरू प्राप्त गर्दै जानमा निश्चय नै सफलता प्राप्त गर्नेछन् भन्ने म भरोसा राख्दछु। र तपाईँहरू धेरै समयदेखि यो कार्यक्रममा व्यस्त रहनुभएको छ, म मेरो कुरा लामो लान चाहदिनँ भन्ने कुरा, दाम्रो जति लामो बाटे पनि गाठो एउटै भने जस्तो, जाति भाषा साहित्यलाई विकासको पथमा अगाडि लैजाउँ, सक्नेले जति सक्दो योगदान दिउँ, नसक्नेले गर्नेहरूलाई सहायता गरौँ। र त्यसो भन्दै एउटा सानो उद्गार, नेपाली भाषा मेरो मायाको साउतीको भाषा हो, यो मेरो विषादको रोदनको भाषा हो, मैले भीमनाद गर्दा अभिव्यक्त हुने भाषा हो, मैले सुखद सपना देख्दा
हाँस्ने भाषा अनि जब मलाई जीवनमा ऐठन पर्दा चिच्याउने भाषा पनि यही हो यसैले यो मेरो आत्माको भाषा हो मेरो आत्मा हो यो यो मेरो उपकार होइन हाम्रा कर्मठ भाषा संग्रामी नेपाली जगतका इतिहासकार श्री कुमार प्रधानजीले भन्नुभएको तर मलाई लाग्छ उहाँले यो हामी हरेकको भावना व्यक्त गरिदिनु भएको थियो र यही उदारका साथ सबै सबैलाई फेरि पनि वन्दन अभिनन्दन र टाढाबाट आउनेहरूलाई धेरै शुभकामना तपाईँहरू फर्केर जाँदा यात्रा सफल होस् र आउने दिनहरूमा पनि तपाईँहरू हाम्रो जातिका समाजका हितका काम गर्ने मनिषीहरू तपस्वीहरू हुनुहुन्छ तपाईँहरूको जीवन सधैँ सुफल सफल र दीर्घजीवी बन्नुहोस् भन्ने शुभकामनासित म मेरो यो छोटो कुरोलाई यही टुङ्ग्याउँछु धन्यवाद नमस्कार